You by Live On, the evening show at 6. Welcome to Live On, the evening show at 6, and this is Friday, so it's my day, so I'm going to do this. And Live On, the evening show at 6, today I'm going to talk about the voice contestant. I'm going to talk about this set. Champagne also bought I don't know and they are very chill to talk with. And Aru and Dapani, our journey sake sake to even positively our interview the Rokno Bakosa, I'm saying interact go Rokno Bakosa, Ram. Most importantly, Amalagi is so ek line gungunai di nubaniunsa. That's very so nice of them. And without any further ado, I have a very cool contestant here with me. Josko voice ko journey sake sake, but he's still the member of Voice Family as well as Himalaya Television SG. Hello. Hi. What's your name? Namaste. Hi, good. So, what are you doing? I'm in the interview. And I'm doing my work. Celebrity voice, I don't know why. Celebrity, I don't know why. I don't know why. I don't know why. Singing career, before voice journey. तेरे गीतहरु पनि गाइ सक्नु भएको थियो तपाईको गीतहरु कति पपुलर पनि छ सबै नेपालीले सुनेको गीतहरु छ केले प्रभावित गर्यो यहाँलाई भोइसमा जान स्टेप गर्न हरेक व्यक्तिको आफूबाट एउटा सोचै हुन्छ कि कुनै पनि एउटा प्लेटफर्ममा गएर एउटा शोमा गएर त्यहाँ भित्रको चाहिँ नि हरेक एउटा प्लेटफर्म एउटा शोको त फाल्टै रुल्स हुन्छ नि त त्यो रुल्सलाई फलो गरेर त्यहाँबाट कति कुराहरु एकदम सिक्ने इच्छा चाहना हुन्छ नि त त्यसपछि अनि त्यसपछि हामीलाई अझ कतिले हामीले देखेको हुँदैन नि चिनेको हुँदैन नि त त्यहाँ गएपछि त अब त इन्टरनेशनल प्लेटफर्म पनि भयो अझ द भोइस अफ नेपाल त त्यो कारण गर्दा हामीलाई अझ चिन्ने मौका पनि अझ हामीलाई चिन्नुहुन्छ त्यो मौका एउटा पाइन्छ हामीले त्यो कारण गर्दाखेरि पनि म भोइसमा पुगेको थिएँ ओके सो अब धेरैजनाको चारवटा कुर्सी घुमेको थियो होइन अनि तपाईँको पालीमा प्रमोद सरले टर्न गर्नुभयो अनि तपाईँ अन इयर भएको चाहिँ लास्ट कन्टेस्टेन्ट हुनुहुन्थ्यो First, blind round को चाहिए तबे last contestant उन्होंने थे on year चाहिए तबे को part चाहिए last में आमने देखना पाको थे and everyone they were so happy उड़ा Ramro playback singer जोसको से गीत नेपाल भर famous हो सकियो वहाँ से voice में contestant as a contestant उन्होंने सब voice को platform एकदम strong था इस पाली पंडा कुरा कर दे ज़्यादा खेरी अनि तबे को अब अगले समय आमने live में आमी प्रस्तुत कर दे चाहिए ना आज बिल का देखी knockout समय पर नहीं everyone all the audience दर्शक श्रोता को माया को कुरा करने वाले they were so hopeful तबे आप ही बाढ़ को तक ना disappointed उन्होंने सा out पाए पर शी की वही ना it's a journey एग्जामल जीत सा किस हाँ इलिगो recent सोच के सा तबे को मलाई चाहिँ आउट हुँदा मेरो चाहिँ मन दुखाइ केही पनि छैन किनभने मैले एउटा त्यो प्लेटफर्म सो पाउनु मेरो लागि ठुलो कुरो हो नि त किन त म त चाहिँ नै हजारौँबाट चाहिँ नै त्यहाँनिर त 110 जनामा म सेलेक्ट भएर ब्याट चाहिँ ब्लाइन्ड अडिसनको लागि म पुगिसकेको मान्छे भनेपछि त मैले त्यसमा त्यति माथि अझ पुग्दाखेरि नकआउट राउन्डसम्म पुगेँ भने मेरो लागि त एकदम ठुलो कुरो हो नि त त्यो कारण गर्दाखेरि म त्यसमा एउटा पनि मन दुखाइ छैन त्यस्तो कस्तो पोजिटिभ अनि तपाईँको हातमा एकदम सोध्न मन लागेको कुरा केही न केही स्टाइल हुन्छ नि आज पनि केही न केही छ मैले देखिरहेको छु के हो त्यो लाउने केही रहस्य छ भने प्लिज हामीसँग सेयर गर्नुहोस् यसले केही लक लाग्ने यो चाहिँ मलाई चाहिँ अलिक सानो सानो चिजहरूले एकदम मन छुन्छ अनि अरू सानो सानो चिजहरू पनि मनपर्छ त्यो कारण गर्दाखेरि म यस्तो चिजहरू लगाइरहन्छु हजुर जस्ट स्टाइल मात्र हो कि अब त्यस्तो खासै त्यसको खासै छैन कुल एटिट्युड छ नि एउटा यो चाहिँ अब डेभलप गरे हो कि होइन भगवान्को देन हो होइन म यस्तै नि हो सो क्युट फेरि भन्नुहोस् न म यस्तै हो त्यो फेरि नआउनु सक्छ भनेपछि यस्तै नै हो होइन त एनिवे सो अब तपाईँले एउटा पपुलर सिङ्गिङ नम्बर्सहरू दिइसक्नु भएकोले एउटा प्लेब्याक सिङ्गिङको जर्नी र एउटा रियालिटी सोको जर्नीमा चाहिँ के कस्तो डिफ्रेन्स हुँदो रहेछ तपाईँले फिल गर्नुभएको चाहिँ एकदम धेरै छ हामीले किनभने एउटा 4-5 मिनट गीतलाई हामीले चाहिँ नि कति टाइम लगाएर रेकर्डिङ गरिरहन्छौँ हामी चाहिँ नि एकदम फ्रिली हुन्छौँ त्यहाँनेरि
स्टुडियोमा एउटा रेकर्डिस्ट हुनुहुन्छ अनि अर्कोजना कम्पोजर को बस्दिनुहुन्छ अनि त्यसपछि हामी एउटा रियालिटी सोमा गएपछि हामीलाई एउटा सोच बसिसकेको हुन्छ कि त्यहाँ अडिसनहरू त आउनु भएको हुन्छ त्यहाँ जति पनि जुन हामी टिभीमा देखिराख्नु भएको छ हजुरहरूले त्योभन्दा हामीले अझ फरक के सोच्छौँ भने मेरो हामीभन्दा मैले चाहिँ सोच्ने अझ व्यक्तिगत रूपमा जति पनि दर्शकहरू हाम्रो दर्शक श्रोता हाम्रो नेपाली जनता हुनुहुन्छ नि त 3 करोड 3.5 करोड उहाँहरूले के सोच्नुहुन्छ होला मलाई के प्रतिक्रिया दिनुहुन्छ होला अनि मैले चाहिँ नि गीत गाउँदाखेरि कसरी गाउने हुन्छ नि त पर्फर्मेन्स भएदेखि लाउनेदेखि लिएर स्टेजमा पुगिसकेपछि एउटा एक्सप्रेसनदेखि लिएर हरेक कुरो हुन्छ त्यो कारणले गर्दाखेरि अलिकति एकदम डिफ्रेन्सै हुन्छ किनभने वान टेकमा गाउनु पऱ्यो चाहिँ नि 2 मिनटको गीत भए पनि 3 मिनटको भए पनि त्यो कारणले गर्दाखेरि डिफ्रेन्स त धेरै छ डिफ्रेन्स त धेरै छ स्टुडियो र स्टेज अभियसली त्यो त डिफ्रेन्स हुन्छ एज अ लेम्यान पनि त्यो कुरा त बुझ्न सकिन्छ बट ओभरअल तपाईँको भोइसको जर्नी तपाईँले भन्नुपर्दाखेरि कस्तो भयो भनेर प्रश्न गऱ्यो भने कसरी एन्सर गर्नुहुन्छ यो कुरालाई एकदम रमाइलो राम्रो र त्यहाँबाट मैले पाएको चिजहरू मेरो लागि एकदमै अविस्मरणीय रहनेछ किनभने मैले त्यहाँबाट कति कुरो सिकेर आएको छु जस्तै एउटा बोल्नेदेखि लिएर गाउँदै छँदैछ गाउँदेखि एउटा प्र्याक्टिस गर्ने भन्ने त छैछ त्यही पनि एउटा त्यहाँभित्र बस्दाखेरिको चाहिँ मैले गर्न नसकेको अनुशासन मैले अरूबाट सिकिरहेको छु मेरो कोचहरूले सिकाउनु भएको छ चाहिँ एउटा पर्फर्मेन्स कसरी दिने गाउने त भने यसरी गाएर बस्ने एउटा पर्फर्मेन्स दिने फरक फरक कुरो हुन्छ नि त भन्दै गर्दा कति छुट्छन् तर धेरै कुरो सिकेको छु भोइस अफ नेपालबाट सो थ्याङ्क यू सो मच भोइस अफ नेपाल इन्टायर टिमलाई होल टिमलाई हजुर एन्ड तपाईँलाई पनि हामी अझै थ्याङ्क यू भन्नु बाँकी छ बट नाउ वी आर गोइङ फर अ भेरी फर्स्ट म्युजिकल एज वेल एज कमर्सियल ब्रेक एकदम रमाइलो कन्भर्सेसन इज अन द वे सो यु गाइज डोन्ट गो एनीवेयर आई विल बी राइट ब्याक ड्रॉप टु यू बाय लीव ऑन द इवनिंग शो एट 6 Hola, welcome back and I'm in conversation with Vishal Rai and waha chai ekdam chill manche hununcha off air pani ekdam ramailo bhairako cha ra let's continue the conversation so musukka hasi rakhnu bhako so ke cha aba tapai ko further plans of tapai ta already established singer haina voice ko journey ta tapai ko lagi euta path thiyo jun aba unfortunately end bhayo but dherai jana le ruchayeka thie tapai lai so further plans haru ke cha yahi basis ma first ko ta establish bhandinu bhayo tesko lagi thank you so much tara yo kura yo tara yo jati jana le pani aile himalayan age channel hera basi rakhnu bhacha wahar lai na pasni sakcha yo kura haru मैले तपाईँलाई अघि अफ इयर के भने म कहिले पनि डान्स नगर्ने मान्छे म तपाईँको गीतमा डान्स गरेको छु थ्याङ्क यू सो मच मैले नि भने तपाईँलाई मेरै गीतले तपाईँलाई नचाहेको छ पहिलोपटक होइन पहिलोपटक नै हो स्कुल लाइफपछि म कहिले पनि डान्स गरेको थिइनँ बट तपाईँको गीतमा चाहिँ फर्चुनेटली द्याट वाज अ को इन्सिडेन्ट बट म नाच्नु पऱ्यो पुरा भेषभूषासहित नाच्नु पऱ्यो एन्ड आई स्टिल रिमेम्बर त्यो कुरा चाहिँ अनि अब यही हो अब म्युजिक करियर अब कसरी अघि लाने भनेर त्यही सोचिरहेको छु अनि एल्बम तयार हुँदैछ एल्बम पनि चाँडै ल्याउँछु चाहिँ इन्टरभ्यूहरू पनि मैले भनिरहेको छु चाहिँ एल्बम चाँडै आउँछ भनेर तर टाइम चाहिँ भन्दिनँ म किनभने टाइम भन्दाखेरि यही कुरो बोलिरहेको छु चाहिँ पनि मैले किनकि एउटा टाइम मान्छेले त तोक्दाखेरि कहिलेकाहीँ ढिलो छिटो हुनसक्छ त्यो कारणले गर्दाखेरि अलिकति छिटो भयो त ल ठिकै छ ढिलो भएपछि त अलिकति हुन्छ नि कुर्ने मान्छेहरू एउटा कसैलाई प्रतीक्षा गरेर बस्नुकै एउटा त्यो छुट्टै एउटा अनुभव भनेको जसैले पनि लिइसकेको हुन्छ नि त त्यो म गराउँदिनँ त्यो कारणले गर्दाखेरि चाँडै नै लिएर आउँला प्रतीक्षा गरिदिनु होला अल द भेरी बेस्ट वी आर भेरी एक्साइटेड त्यसको लागि एन्ड अब भनेपछि आज हामीले नयाँ गीत सुन्न पाउँछौँ यहाँ ठिक छ त्यो पनि मैले खासै गाएको छैन भन्छ त एल्बमको इभिनिङ सो एथिक्सको सेटमा आएर गाउनु थियो तपाईँलाई सो प्लिज गो अहेड सानो दुई लाइन भयो भने हुन्छ मैले चाहिँ एल्बम आदरणीय गुरु म गुरु नै मान्छु शीर्ष अधिकारी सर सरी उहाँको उहाँको नाम लिनैपर्छ मैले उहाँकै चाहिँ नि कम्पोज लिरिक्समा सब मैले हुकुम बक्सिस गीत पनि गाएको छु शीर्षमती मुभीको र उहाँसँगै मैले एल्बम काम गरेको छु उहाँकै चाहिँ नि रचना सङ्गीत उहाँकै छ एउटा सङ्ग सुनाउँछु थोरै टुक्का म त हजुर अभागी अभागीलाई रोजेर छोडी मिल्दैन म त हजुर अभागीलाई रोजेर छोडी मिल्दैन
मन त बरु मिलाउला जसो तसो तर हाम्रो जोडी मिल्दैन। मन त बरु मिलाउला जसो तसो तर हाम्रो जोडी मिल्दैन। म त हजुर अभागी। थ्याङ्क यू। सो कस्तो राम्रोसँग गाउनुभयो, अलिकति स्याड शब्दहरू भए पनि तपाईँले मिठो गाउनुभयो होइन। अब रियल लाइफमा चाहिँ यो कुराको चाहिँ के छ त प्लान? प्रसङ्ग निस्किहाल्यो, भन्नुभयो अघि म 30 वर्ष पुगेँ भनेर, जोडी मिलाउने कुरा चाहिँ कसरी अगाडि बढ्दैछ तपाईँको पर्सनल लाइफ रिलेटेड क्वेसन यो चाहिँ? अब मेरो एज भनिदिइहाल्नु त 30 वर्ष होइन, मलाई अब कसैले नहेर्ने भयो मलाई यो थाहा भइसक्यो। ह्यान्डसम हुनुहुन्छ 30 वर्ष भए पनि। तपाईँले के भनिदिनु, मैले क्वेसन नै भुलेँ। अलराइट, आई अन्डरस्ट्यान्ड तपाईँलाई क्वेसनको एन्सर गर्नु मन लागेन होला, एकदम प्रसङ्गवश कुरा मात्र मैले निकालेको हो होइन। पर्सनल लाइफको बारेमा इन्फर्मेसन सेयर नगर्न सबै नेपालीको राइट हो होइन? ठिक छ, किन त्यो कुरा लुकाउने? हजुर, त्यो एउटा लेडिजलाई लिएर त्यो सायद एउटा कुनै पनि पुरुष भएपछि त्यो हुन्छ, त्यो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो छ कुनै पल, नभए मेरो एउटा चाहिँ जुन अहिलेसम्म म आइरहेको छु एउटा चाहिँ सिँढी चढ्दै अझै पनि म्युजिकको लागि त्यही गर्नु खोजिरहेको छु। त्यो कारणले गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि मेरो चाहिँ एउटा लेडिजको बारेमा कहीँ कतै त थोरै थोरै हुनसक्छ छ पनि त्यो कुरो होइन। अब तर मेरो म्युजिक करियर लिँदा हेर्दा चाहिँ म एकदम ह्याप्पी छु। तपाईँको अपियरेन्समै देखिन्छ त्यो ह्याप्पिनेस होइन। ओके, एकदम रमाइलो कन्भर्सेसन भयो। सो विल कन्टिन्यू यस्तै यस्तै रमाइलो कन्भर्सेसनहरू। यु गाइज डोन्ट गो एनीवेयर, आई विल बी राइट ब्याक, एन्ड धेरै अझ रमाइलो कुराकानी गर्ने बाँकी छ। ड्रप टु यु बाय लिभ ऑन द इभिनिङ शो एट 6। ओके, वेलकम ब्याक, एन्ड एकदम मेरो अनुहारमा हाँसो देखेरै बुझिराख्नु भएको छ होला हाम्रो सेटमा कति रमाइलो भइरहेको छ अहिले भनेर। सो लेट्स कन्टिन्यू दिस रमाइलो कन्भर्सेसन। विशालजी दाइ नभन्नु भन्नुभयो, उमेर पनि नभन्नु भन्नुभयो, साह्रै रमाइलो मान्छे हुनुहुन्छ। वी आर ह्याभिङ लट्स अफ फन। ओके, सो कमिङ ब्याक टु अ भेरी सिरियस टपिक, लेट्स बी सिरियस। ला साँच्चीकै भयो, होइन होइन, वी क्यान ह्याभ फन एज वेल, बट कमिङ ब्याक टु द भोइस टपिक होइन, यहीभित्र छिर्दाखेरि चाहिँ अब एक्जिस्टिङ कन्टेस्टेन्टहरूमध्ये चाहिँ तपाईँलाई कसले चाहिँ जित्छ जस्तो लागिरहेको छ अहिले? पर्फर्मेन्स हेरेर, पब्लिकको क्रेज हेरेर, सबै कुरा हेर्दाखेरि हु इज द विनर जस्तो फिलिङ आइरहेको छ तपाईँलाई? जति पनि मैले अहिले इन्टरभ्यू दिइरहेको छु सबै समग्रमा लिएर भन्दाखेरि हामी एउटा फ्यामिली हो। फ्यामिलीलाई एउटा एकजनालाई पाखा एकजनालाई काखा त्यो म छैन हजुर। भोटले जिताउने हो कति कुराहरू त्यस्तो पनि हुनसक्छ, तर भोटले जिताउँछ भने यो फेरि यो गलत अर्थ नहोस्। त्यहाँ त जस्तै अब चाहिँ नि कस्तो हुन्छ भने आफ्नो आफ्नो फेभरेट हुन्छ नि त, आफ्नो आफ्नो फेभरेटलाई दिने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि कसैको चाहिँ अलिकति आफ्नो फेभरेट थोरै भए पनि उहाँहरूले धेरै लगानी गरिदिनु भयो भने भोटको लागि त भोटले जित्ने कुरो हो नि त। तर यो भोटले मात्रै जित्ने भनेर यो गलत अर्थ नजाओस्। राम्रो गाउनेलाई राम्रै भन्नुहुन्छ, अभियसली हो कि भन्नुहोस्। त्यो त देखि पनि आइरहेछ अहिले। तपाईँ यहाँ बसेर एकजनालाई मात्र भोट गर्न पाउनु भयो, कसलाई गर्नुहुन्थ्यो अहिले? 12 जो जो छ, आज लाइभ राउन्ड पनि सुरु हुँदैछ। सो तपाईँ यहाँ बसेर होइन, यु ओन्ली ह्याभ राइट टु भोट वान पर्सन ल मेरो फोनबाट। ओके, म विशाल राई होइन, म विशाल राई होइन है, म कोही जो कोही पनि हो है, तर विशाल राई त्यहाँ भोइसमा छ, म विशाल राईलाई दिन्छु। थ्याङ्क यू सो मच। ओके, सेन्स अफ ह्युमर 10 आउट अफ 10। विशालजी दाइ पनि होइन, विशालजी अलराइट, कमिङ ब्याक टु योर सङ जुन चाहिँ एकदम फेमस पनि छ, युट्युबमा भ्युज पनि राम्रो छ, र एकदम हार्ट टचिङ पनि छ, रमाइलो छ, जे होस् सबैले प्ले गर्ने नै गीत जस्तो लाग्छ। जुन गीतमा म पनि नाचेँ, हुकुम बक्सियोस्, सो त्यो गीत चाहिँ हजुरले कसरी पाउनुभयो? त्यो गीतसँग चाहिँ हजुरको कसरी जर्नी स्टार्ट भयो? मुभीको गीत भइकन पनि यति फेमस हुनको लागि तपाईँहरूको मेहनत कतिको थियो त्यो गीतमा? अलिकति सेयर गरिदिनुहोस् न त्यसबारे।
खास भन्दा गीत पाइसकेपछिको बाद मेहनत त धेरै नै छ एकदमै. सायद सायद म धेरै कोरसहरू गाइयो होला, तर फर्स्ट सङ त्यो थिएँ, अरू पनि ग्रुपमा थिएँ, तर त्यो फर्स्ट सङ पनि एउटा मुभीको भएको कारणले गर्दाखेरि एकदम गाह्रो चाहिँ थियो. एउटा त्यो चाहिँ नि त्यहाँ हिरो सलन बसित हुनुहुन्छ चाहिँ नि, अर्कोजना विनोद, हाम्रो उहाँ विनोद नेपानी, कस्तो मै भुलेँ सरी, उहाँ नेपानी हो सायद, उहाँ हुनुहुन्छ हिरो चाहिँ नि. अब उहाँहरू कसरी चाहिँ नि उहाँहरूले एक्सप्रेसन उहाँहरूको कसरी हामीले त्यो हुन्छ नि इमेजिन गरेर पुरा सम्झेर त्यो अनुसारले गाउनु पर्थ्यो. त्यो एउटा वर्डलाई ल्याउने एउटा एटिट्युड त्यो अनुसारले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो भएको थियो. मलाई हरेक कुरो चाहिँ नि सुरुमा चाहिँ नि इस्यु र फेस, त्यसै माथि चाहिँ नि एउटा लेजेन्ड व्यक्ति आदरणीय म गुरु भनिरहेको छु सुरेश अधिकारी सर, उहाँको एउटा कम्पोजमा उहाँको लिरिक्समा गाउँदै एकदम धेरै एकदम टफ थियो चाहिँ नि मेरो लागि. त्यो कुरो मैले त्यो सबै राम्रो गर्नुलाई चाहिँ, तर अब सुरुमा आउँदाखेरि कसरी पाएँ भन्दाखेरि अब यहाँ त्यस्तो त्यस्तो होइन, त्यस्तो जस्ट जस्ट रमाइलोको लागि मात्र हामी तिन भाइमा जाउँ. अरू पनि मुभी बनाउँछ तर हामी तिन भाइ. आदरणीय दाई हुनुहुन्छ, दाईलाई पनि नमस्कार, म हृदयदेखि एकदम नमन. दाई उहाँ प्रड्युसर हुनुहुन्छ, हामी तिन भाइको पहिले उहाँले अनि पछि आदि बाटो के पनि बनाउनु भएको छ, अरू पनि मुभी बनाउनु भएको छ. उहाँले हामी तिन भाइ बनाउनु भएको थियो, त्यसपछि आएर अहिले अरू अरू मुभी बनाउँदै फेरि एकदम वेटमा बस्नु भएको थिएछ. अनि रमेश तोयाना दाई आदरणीय उहाँहरूले चाहिँ नि मुभी बनाउँछु भन्ने भएपछि मेरो भेनाजू चाहिँ उहाँ साथी हुनुहुँदो रहेछ, अनि हामी जस पहिले भेट भएको थियो. अनि विशाल म एउटा मुभी बनाउँदैछु, एउटा गीत गाउनुपर्छ भन्नुभएको थियो, अनि हुन्छ हस् भनेको थिएँ, हवस् जुऱ्यो पछि भने मेरो भेनाजीको कारणले गर्दा. सो द्याट वाज योर फर्स्ट रेकर्डिङ? होइन, रेकर्डिङ कोरसहरू गाइएको थियो ग्रुपमा, ग्रुपहरूमा चाहिँ एक दुईवटा गीतहरू पनि गाइयो, तर एकदम सिङ्गल चाहिँ भन्दाखेरि अझै डुइट भनौँ न मेलिना राईजी उहाँसँग गाउनु पाउनु, लेजेन्ड एउटा कम्पोजर चाहिँ लिरिक्स अलरेडी सिङ्गर, टफ थियो मसँग एकदम च्यालेन्ज चाहिँ. तपाईँ बिलिभ गर्नुहुन्छ एभ्रिथिङ ह्यापन्स इन अ राइट टाइम भनेर, अनि तपाईँलाई यो गीतले चिनायो पनि धेरैजनामा. सो अहिले चाहिँ अब तपाईँको करियर अझै अगाडि बढाउने नै क्रममा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ. बट अब अघि हाम्रो क्यामरा पछाडि जो ह्यान्डसम दाई बस्नुहुन्छ, उहाँले भने जस्तो दम छ आवाजमा भनेर त्यो गीत चाहिँ गुनगुनाउनै पर्यो दर्शक भयो, त्यसको लागि धन्यवाद. अब दम चाहिँ कति छ चाहिँ अब म्युजिक इन्डस्ट्रीमा अब लागिरहेको छु, त्यो दर्शक श्रोताको माया पाएँ होइन, मेरो दम मात्र होइन उहाँहरूको चाहिँ एउटा सपोर्टले चाहिँ म अझै अघि अघि बढ्न सक्छु. हुन्छ, ठिक छ, आदरणीय मेरो म गुरु नै मानिरहेको छु, आदरणीय सुरेश अधिकारी सर, उहाँकै सबै लिरिक्स कम्पोजमा हुन्छ. पानबुटे ऐनामै थुनी चस्मै साप, पानबुटे ऐनामै थुनी चस्मै साप, पुर्णेको जुन जस्तो मुहारा, पुर्णेको जुन जस्तो मुहारा, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेउला सिरिफ हुकुम बक्सियोस्, ज्यानै चढाइदेउला सिरिफ हुकुम बक्सियोस्. थ्याङ्क यू. By the way, यो गीतमा म पनि नाचेको छु है, यस्तो पपुलर गीतमा मैले पनि नाच्ने मौका पाएको छु. अनलाइन जोक्स अपार्ट एन्ड एकदम रमाइलो भइरहेको छ एन्ड वी स्टिल ह्याभ टाइम. सो अहिलेको लागि चाहिँ लेट्स गो फर एनदर म्युजिकल एज वेल एज कमर्सियल ब्रेक. डोन्ट गो एनीवेयर, वी विल बी राइट ब्याक. ड्रॉप टू यू बाय लीव ऑन द इवनिंग शो एट 6. ओके, सो देखिराख्नु भएको छ म कति हाँसिरहेको छु र म कति रमाइलो मान्छेसँग छु भनेर. उहाँ त एकदमै सेन्स अफ ह्युमरमा चाहिँ मैले अघि नै 10 out of 10 दिइसकेँ. बट यो क्वेसन चाहिँ म तपाईँलाई गर्छु होइन, अब चाहिँ प्लिज राइट एन्सर दिनुहोस्, अनि चाहिँ दाइ भन्दिनँ. ओके, सो जो
सो कमिङ टु द पोइन्ट होइन, अहिले जो जो यो टप 12 अहिले हुनुहुन्छ एक्जिस्टिङ, उहाँहरू सबैजना डिजर्भिङ नै हो, बट एकजना चाहिँ जो चाहिँ आउटै नहुनु पर्थ्यो, जो चाहिँ एकदम डिजर्भिङ हुनुहुन्थ्यो बट लकले साथ नदिएर अहिले भोइसको जर्नीमा हुनुहुन्न, कसैको नाम लिन पर्यो भने तपाईँ कसको लिनुहुन्छ? एनी वान अफ देम विशाल राई तपाईँ कुनै देशको एम्बेसडर चाहिँ पक्का हुनुहुन्छ, मैले लेखेर दिएँ त्यो, तपाईँ यति डिप्लोमेटिक एन्सर दिइराख्नु भएको छ, तपाईँले त मलाई अहिले भनिदिइसक्नु भइसक्यो। अब मैले कति के गर्छु त्यो बाँकी दिनहरू बाँकी अझै धेरै छन्, त्यो कारणले गर्दाखेरि अब आउने 5 वर्षसम्मको हुन्छन् भन्दा पनि जसले धेरै स्ट्रगल गर्छन्, जसले धेरै मिहिनेत गर्छन् उहाँ नै हुने हो, त्यो कारणले गर्दा म हुन्छु भनिदिनु यसमा। ओके ओके अल राइट, गीतै गाम हजुर, एउटा तपाईँले जुन गीत गाउनु भएको थियो भोइसको बिगिनिङमा ब्लाइन्ड राउन्डमा, त्यो गीत सबैले मन पराएको थिए, दाइ प्लिज त्यो गीत गाइदिनुहोस् न यो प्रोग्रामलाई बिटमा। हुन्छ, आदरणीय कोच राजलाम सरको अन्तर गाएर सुनाइन्छु थोरै, किनभने मलाई अन्तर अलिकति मनपर्ने भएर पनि हो, अब आफूले मन परेको सबै गर नभन्नु। ओके ओके, दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो, दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो, कान्छीको मायाले मोहनी लगायो, मोहनी लायो मोहनी लायो मोहनी लायो, ओम माने पेमे मोहनी लायो मोहनी लायो मोहनी लायो, हो लासो लासो। थ्याङ्क यू फर कमिङ हियर, थ्याङ्क यू फर मेकिङ आवर इभिनिङ सो अवसम, एन्ड थ्याङ्क यू फर जोइनिङ भोइस, यो फ्युचर इज भेरी ब्राइट इन दिस इन्डस्ट्री, मैले लेखेर दिएँ टिक मार्क है, त्यो हुन त म म्युजिक बुझ्ने मान्छे होइन, बट एउटा कान्सेनको हिसाबले सुन्न, एउटा श्रोताको हिसाबले चाहिँ तपाईँलाई धेरै माने मैले, एन्ड तपाईँको सेन्स अफ ह्युमर एकदम कायम राख्नु होला, एन्ड रमाइलो भयो यहाँ आउनुभयो फेरि लिभ अन द इभिनिङ सो एट 6 को इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद। ओके, एकदम मौन रूपमा उहाँले सबैलाई धन्यवाद दिनुभयो र मसँगै बाई बाई भन्छु भनेर प्रमिस पनि गर्नुभएको छ। सो लुकिङ एट दिस क्यामरा, दिस इज ए होस आवनी कनाल अलोङ विथ अ भेरी चार्मिङ पर्सन एज वेल एज भेरी फनी एट द सेम टाइम एन्ड अमेजिङ सिङ्गर विशाल राई, साइनिङ अफ, विल बी ब्याक टुमोरो सेम टाइम, टिल देन किप वाचिङ हिमालय टेलिभिजन एसडी, बाई। लिभ ऑन द इभिनिङ शो एट 6